जब घर फर्किए कवि कटवाल मनीष, आफ्नो तोको रगत पखालेर मातृभूमिलाई त्यागेर बुबाको आशीर्वादलाई खुत्रुकीमा हुलेर आमाको ममतालाई भुलेर म लागे अन्जान यात्रामा। न कसैले मलाई चिन्थे न त मैले नै, अब बाँच्न मैले नोटलाई चिन्नुपर्ने भयो। नोटले आफूलाई पाल्न र पैतालाहरूलाई घिसार्न पहिला मेरो पेटलाई फकाउनु पर्ने भयो। तर नरम र नखिएका नङले भने आफ्नो भोक मेटिँदो रहेनछ। जब मैले मेरा हातको पसिना बेच्न बाध्य भएँ, निधारका भाग्य रेखाहरू पसिनासँगै पुछिए, कहिले तुफानको गोलाभित्र हराएँ, कहिले पहाडकै बिचमा च्यापिएँ, कहिँ पटक खोला नालाले बगाए त कहिले जिउँदै पनि मरेतुल्य चिठी लेखेँ। दिन त नचिनिने नै भयो, छायाहरूले पनि थोरै साथ दिए, कहिले नहिँडेका बाटाहरूबाट पनि साथ पाएँ। बिहानीमा उम्लिएका रङरातो चियाले शरीर तङ्ग्रिए, गोधुली पख कुहाइएका भातले थोरै मात दिए, यसरी नै बाँचेको रहेछ सिङ्गो संसार। शुभ दिनमा अमृत पिएर अशुभ रातमा बिख लिएर, झुप्रा वा महलका टापु नजिक कतै जुनकिरीले बत्ती बालिरहेको देख्दा मेरो घरको भान्सा कोठाको शारीरिक अङ्ग अचानक मेरो सामु उभिन्थे। अघिनामा आगो बल्यो कि बलेन, मुटु छेउ यस्ता अनेकौँ ज्वालाहरू सल्किरहेका हुन्थे। अफसोस, उत्तर भने कहिले पाउँदिन थिएँ। जब मन्दिर छाडेर बालुवाका ओडारमा पसेँ, सेतो घाम त्यागेर राता घाममा पिल्सिएँ, जबदेखि मानवको अस्तित्व चाल पाएँ, पैसा बोल्दो रहेछ त्यसको पनि भाषा जाने, पैसा बोल्दो रहेछ त्यसको पनि भाषा जाने। हजारको नोट साट्दा बजारमा आमा किन त्यसै आत्तिन्थिन् भन्थे, र यी कुरालाई मैले भने हाँसोमा उडाएको थिएँ। साउको फोन बज्ला कि भन्दै बाबा किन मौन बसेको भन्दथे, घरमा कोही पाहुना आउलान् कि भन्दा दिदीले चामलको धोक्रोलाई किन सरापेको होला भनी आफैले प्रश्न गर्थे, बहिनीको अनुहार हेर्नु अघि नै किन कुनै दाजु घरलाई टाढैबाट दूरबीनले हेर्दथे, यस्तै प्रश्नहरूले हरेक रात मेरो निन्द्राको चिरहरण गरिरहे। आमालाई यही प्रश्न सोधी हेरे, उनले भनिन्, घर छाड कि त हामी सबैको जिउँदो चिहान सम्हाल। जब जिम्मेवारी समात्न घर छाडे तब मात्र आमाले दिएको उपदेशबाट थाहा पाएँ। जब घर फर्किएँ तब मात्र मैले आफैलाई चिन्न प्रयत्न गरेँ। जब तातो न्यानो ओछ्यान छाडेर कहिले मन्दिर पेटीको ढुङ्गाको नजिक निदाएँ, येशु ख्रिस्ट भन्दै चर्चसम्म पुगेँ, उहाँकै बाइबलको दुनियाँ अनि पल्टाएर पढेँ, मस्जिद छिरेर अल्लाहको नाउँको व्रत बसेँ, उहाँकै गृहको अन्नले एक दुई छाकको स्वाद पाएँ, सबै धर्मको बराबर महिमा गाएँ, ईश्वर भए उहाँको प्रकट खै, व्यर्थै मर्छन् म जस्ता कैयौँ कठै। नातागोता साइनो सबै त्यागेर जब आफूलाई पनि अलगाएर घर फिर्ता पाएपछिको आमाको कोखको मूल्य पत्ता लगाएँ, बाबाको शिरको अस्तित्वलाई पछि इतिहासको आफ्नै नाउँ दिनुपर्छ भन्ने अठोट भेट्टाएँ, पशु पन्छी प्रकृतिको र नगदको पनि आफ्नो आफ्नै ठेगाना हुँदो रहेछ, सबै गोप्यता जब घर छाडे तब मात्र मैले थाहा पाएँ, जब सकुशल घर फर्किएँ तब मात्र म भनिने मले मलाई चिन्ने प्रयत्न गरेँ, जब घर फर्किएँ, जब घर फर्किएँ।